नमस्कार गरेर चाहिँ चितवनबाट उडेर आफ्नो क्वार्टर लगेर कहाँ लगेर देउबा जानुहुन्छ देउबा चितवन चाहिँ ओहो हिजो त देउबा कति खुसी बा नाच्ने जस्तो लाग्यो देउबा म त्यसो देखाएको थिएन पहिला खुसी यतिसम्म कि अब हेर्नुहोस् है यतिसम्म कि प्रचण्डको एउटा एक प्रचण्ड भन्नु केपीले के भने अहिले मात्र हैन अर्कोमा 2/3 को प्रधानमन्त्री कोहीले फाल्ने आँट मलाई फालोस् हेर भनेर झापामा गएर भन्नुभयो सम्झेर आँखामा टिलपिल आँसु पनि देखिन्छ नि त कहिले काहीँ त आँसु सुहाउनेले एक दिन हो फागुन 1 गते र 14 गते भोलि 21 गते सुहाउँछन् माओवादी नेताले भोलि पनि देख्ला कहाँ कार्यक्रम सरौटा हान्छन् शहीदहरूलाई झापाले पनि हान्छन् अनि रोल्परबाट आएका गइका आँसु माओवादी पनि हान्छन् गइका आँसु सुहाउने उनलाई टेकेर फुलमाला लगाएर जीवन धान्ने खर्च जुटाउने यस्ताले क्रान्ति गर्दैन त्यही भएर हामी चाहिँ कस्या भारतले पात्र फेर्दैछ उहाँहरू नयाँ पात्र हो को बन्ने देख्नुहुन्छ यहाँले अब नयाँ पात्र अब किन भन्दा जो पात्रले प्रचण्ड माधवलाई उनले रोजेको छ उनले खोजी गरि पनि सकेका छन् तर चाहिँ तागत संसदीय भित्रको एउटा हुन्छ नि प्रक्रिया तागत कमाउने मागले नेपाल पुरानै अमेरिकी हुँदै भारतीय चाहिँ एजेन्टको रूपमा काम गरेको ठुल्ठुला राष्ट्र नदी नाला देश बेच्नमा चाहिँ भारतलाई ठुलो नेपाल बेचेर सहयोग गरेको नेपाली काङ्ग्रेसका नेताहरू छन् अहिले उनलाई अगाडि सारेर चाहिँ सत्तामा काङ्ग्रेस आउने सम्भावना यहाँले देख्नुभयो एकदमै छ यो साँच्चैकै चाहिँ सत्ता फेर्ने हो भने होइन भने केपीलाई 2 वर्षमा मान्नु पर्यो हस् प्रचण्डहरूले हाम्रो भविष्य छैन भन्ने यहाँनिर यस्तो पनि भन्छन् कि त्यतिखेर 12 बुँदे सम्झौता पछि यो क्यान्टोनमेन्टका कुरा पार्टीको आन्तरिक स्रोतका कुरा आर्थिकका कुरा नमिलेपछि तपाईहरूको समूह प्रचण्डलाई छोडेर अलग भएको भन्छन् आर्थिक लेनदेनकै कारण हो त्यो बिल्कुल होइन भन्न त त्यो भन्छन् नि त्यो के भन्छन् भन्दाखेरि सिद्धान्त नबुझेका विचार नबुझेका पैसामा लागेका भ्रष्टाचार गरेका नेताका वरिपरि खाने अथवा त्यो नेताले त्यस्तै क्यान्टोनमेन्टमा पैसा जनयुद्धमा चाहिँ जनताले सङ्कलन गरेका जनताका छोराले आफ्नो ज्यान खाएर बैङ्कहरू कब्जा गरेका पैसाहरूलाई वरिपरि ओछ्यान लाएर सुत्नेर त्यो कुरा गर्छन् दिन पालो सबैको आउँछ सत्यको पालो आउँछ जनता तयार हुनुपर्छ हुँदैछ नि हेर्नु सब देख्नु होला भोलि आज केपीले बोलाएर जम्मा हुने जनता ताली पिक्नेहरूले नबुझेरै हो प्रचण्डलाई नेता मान्दैछन् माधव नेपाल नेतामा तिनी जनताहरू जनता जनतै हुने तपाईहरूले पनि त बुझाउन सक्नु भएको छैन नि जनतालाई त बुझाउनुको निम्ति पहिला बादल नफाटी घाम लाग्दैन बादल लागेको छ यहाँ कुन बादल दक्षिणपन्थी संस्कृतवाद नवसंस्कृतवादको बादलको चाहिँ कुहिरो मडारेको नेपाली धरतीमा चाहिँ त्यसमा चट्याङ पार्ने काम चाहिँ अहिले केपी र प्रचण्ड ग्रुपले गरिरहेका छन् जनता तर्सिन्छन् यस्तै शब्द भजाउनेहरू कहाँदेखि कहाँ पुगिसके पुग्नुपर्छ तिनीहरू अनि तपाईहरु जस्ताको भूमिका के त कमिला मासिँदाखेरि चाहिँ पहिला पक लाग्छ अहिले चाहिँ बन्द कम्युनिस्ट भन्नेहरूका चाहिँ जनयुद्धको नेतृत्व गरेका चाहिँ प्रचण्ड बाबुरामको चाहिँ शरीरमा पक पलाएन अरूको आज बाँकी छ सिद्धिको चाहिँ पक झरेका चाहिँ नाच्दैछन् आज सिसिमेराहरू एमालेमा गएर कम्युनिस्ट पार्टी खोज्ने एमालेमा गएर चाहिँ समाजवादका कुरा गर्ने कहाँ के अवस्था भयो अहिले हेर्नुहोस् त तपाईँ देख्यौँ नि साँच्चै मार्क्सका कुरा गर्नु छ सिद्धान्तका कुरा गर्नु छ त्यही भएर त तपाईँ पनि माथि उठ्न सक्नु भएन पद पाउन सक्नु भएन हजुर यही हो नेपालको राजनीतिको विडम्बना यही हो एकदमै सही कुरा गर्नुभयो पद प्रतिष्ठा पैसा संसदीय व्यवस्थामा हुन्छ कम्युनिस्टहरूमा त मार्क्सले भन्नुभएको छ नि त होइन बाँचे संसार अब जिते संसार अब हारे हतकट्टी हामी त्योभन्दा अर्को त हुन्न नि त्यो सर्वहारा विश्व सर्वहारा एक हो भन्नुभयो त्यहाँ सारा चाहिँ मतलब समानताको आधारितमा साम्यवाद पुग्ने जहाँ वर्ग हुन्न जहाँ राज्य हुन्न भन्ने कुरा गर्नुभयो मार्क्स हामी त्यो सिद्धान्तलाई मार्दै त्यहाँ लेनिनवादको चाहिँ मतलब विकास भयो भाववादको विकास भएपछि आज सिद्धान्तको पनि आज समाज आज विज्ञान र प्रविधिले विकास गरे सँगसँगै चाहिँ मार्क्सवादले पनि आज माओवादसँग विकास गरिसकेको छ नि त त्यसो भएको हुनाले के हो त भन्दाखेरि मार्क्सवाद मैले पद प्रतिष्ठा पाउनको निम्ति चाहिँ मैले कम्युनिस्ट पार्टी सदस्य 2030 सालमा लिएको होइन पुस्तकालबाट है हामी चाहिँ नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने माओका रेड बुक गोजीमा हालेर हामी 4-5 कक्षा पढ्ने बेला हिँड्थ्यौँ हामी रुकुम जस्तो जिल्लामा जहाँ त्यो बेला पुष्पलाल समूहको बढी वर्चस्व अथवा बोलवाला थियो तपाईँलाई 12 बुँदे समझदारी हतारमा गरिएको हो उसो भए त्यतिखेर योजनाबद्ध हतारमा होइन थाकिसकेपछि विचारबाट गलिसकेपछि प्रतिक्रियावादीको आक्रमणबाट भइसकेपछि रोल्पा रुकुमको चाहिँ खारामा जो जनमुक्ति सेनाको चाहिँ 2061 को असोज भदौ असोजमा त्यहाँ आक्रमण भयो त्यसले ठुलै क्षति पनि भयो त्यसपछि नाइट भिजन बोलाएको थिए यहाँका प्रतिक्रियावादीहरूले काङ्ग्रेस एमालेहरूले अमेरिकी नाइट भिजनमा चाहिँ प्रचण्ड बसेको घरमा गोली हाल्न थाले प्रचण्डको बङ्कर भित्र बसेको गोली लगाएको घर अहिले पनि युट्युबमा पाइन्छ दिल्ली
आत्तिएर हो अरू होइन आत्तिएको अब आत्तिएको असित दिने भइयो गयो जिन्दगी भनेर चाहिँ आत्तिएर गरेर 9 बुँदै गरे 12 बुँदै गरे त्यहाँबाट चाहिँ त्यसले फेरि राजा ज्ञानेन्द्रले पनि तानाशाही लाद्यो फासिस्टम लाद्यो त्यसका विरुद्ध जनता नेपाली काङ्ग्रेस एमालेहरू अथवा 7 दल भनेका रत्नगरमा 500 मान्छे जम्मा हुँदैन थिए कसैले पत्याएको थिएन गिरिजाबाबुको टाउको फुटेन कि वामदेवको केपीआरका टाउको फुट्ने बेला अथवा केपी त पुलिस लगेर चाहिँ प्रहरी एकाडेमी चाहिँ महाराजा निस्किने बेला राजाहरू शक्ति हो बैलगाडामा चढेर अमेरिका पुगिन्न भन्ने निस्किया हुन्। आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीति कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपालमा व्यवस्था परिवर्तन गरियो, व्यक्ति पात्रहरू परिवर्तन भए, तर जनताको जनजीविका परिवर्तन हुन सकेन। दलीय पद्धति बहुदलीय सिस्टम नेपालमा लागू छ, तर जनताको अपेक्षाकृत रूपमा जीवनस्तर उठ्न सकिरहेको छैन। पार्टीका आन्तरिक खिचतानीकै कारण कैयौँ पटक देश धोका खाएको छ, निकास निस्किन सकेको छैन र समग्र प्रणालीप्रति नै फेरबदल हुनेदेखि लिएर अविश्वासका कुराहरू बढ्दै गइरहेका छन्। पछिल्लो राजनीतिक घटनाक्रम पनि यसैसँग मडारिएको छ। करिब 2/3 बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ र आन्तरिक किचलोकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले विघटनसम्म पुगेको अवस्था आयो। यद्यपि सर्वोच्चले यसलाई बदर गरिदियो र अबको केही दिनभित्र पुनः संसद बैठक बस्दैछ। नेपालको राजनीतिक इतिहास, वर्तमान र भविष्य, अबका निकास र नेपालका कम्युनिस्ट राजनीति, आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। साथसाथै यो पछिल्लो घटनाक्रमलाई एउटा कम्युनिस्ट घटकले कसरी लिइरहेको छ, जो 2074 सालको प्रतिनिधि सभामा सहभागिता जनाएन, यो व्यवस्थामा आफू चुनावी प्रक्रियामा गएन, त्यो घटकले यो राजनीतिक समीकरण, राजनीतिक विश्लेषणलाई कसरी निहालिरहेको छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा मार्क्सवादका चिन्तक तथा लेखक, क्रान्तिकारी माओवादीका नेता हस्तबहादुर केसी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजन। नमस्कार। यो पछिल्लो यो राजनीतिक घटनाक्रमलाई यहाँले बाहिर बसेर निहालिरहनु भएको छ, लेखिरहनु भएको छ। ठ्याक्कै विश्लेषण गर्नु पर्यो भने छोटोमा कसरी विश्लेषण गर्नुहुन्छ? अहिलेको चाहिँ जो राजनैतिक एउटा समस्या पैदा भएको छ, यो राजनीतिक समस्या भनेको समग्र संसदीय व्यवस्थाकै सङ्कटको विषय हो। मेरो विश्लेषण यो छ, किन भन्दाखेरि नेपालमा अब संसदीय व्यवस्था असफल भइसक्यो। संसदीय पार्टीहरू जो बहुलवादमा आधारित छन्, जो विश्वका चाहिँ मतलब संसदीय व्यवस्थाको जुन एउटा नंश हुन्छ, पद्धति र परिपाटी हुन्छ, त्यो पनि यहाँका राजनैतिक नेता र सम्बन्धित पार्टीले परिपालना गरेको देखिँदैन। यद्यपि हामी कम्युनिस्टहरू संसदीय व्यवस्थाका पक्षपाती विरोधी हौँ र हामीले चाहिँ अहिले यो सङ्कट पैदा हुन्छ भन्ने कुराहरूको बारेमा पहिले विश्लेषण गरेको हो। जसरी चाहिँ तपाईँले पहिले प्रस्तुत गर्नुभयो, यसको मुख्य कारण भनेको 10 वर्ष जनयुद्ध गएर आएको तत्कालीन ए माओवादी भइसकेपछि 2068 साल चैत्र 28 गते 10 वर्ष जनयुद्धबाट आएको चाहिँ जनमुक्ति सेनाको तत्कालीन सत्ताको सेना मार्फत चाहिँ मतलब सामु आत्मसमर्पण गर्न लगाइयो र त्यसलाई विलेय बनाइयो। जति बेला तत्कालीन नेकपा ए माओवादीको सरकार थियो, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रचण्ड पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। त भने आफ्नै पार्टीको उसमा रहेको बेला 10 वर्ष जनयुद्धबाट आएका र युद्ध लडिरहेका जनमुक्ति सेना केन्द्रमा सेनालाई पनि त्यसरी चाहिँ मतलब विघटन गरियो र हतियार प्रत्येक सत्तालाई बुझाइसकेपछि
मुलुकमा चाहिँ राजनीतिक सङ्कट पैदा भएको र देशमा प्रतिक्रान्ति भएको। त्यो प्रतिक्रान्तिको प्रतिफल अहिले संसदीय व्यवस्थाभित्रको किचलोको रूपमा देखा परेको छ। राजनैतिक रूपले चाहिँ तत्कालीन माओवादी अथवा यो माओवादी हुनै मागेका नेता प्रचण्डको नेता ठुलो समूह जनयुद्धका सारा विरासतहरू उपलब्धिहरू स्थानीय सत्ताहरू थिए, जनआदालत, जनकम्युनहरू थिए, जनसरकारहरू थिए, मैले भने जनमुक्ति सेना, हतियार सबलाई चाहिँ प्रतिक्रिया बुझाएर विचारविहीन भएर जसरी एमालेमा विलय हुन पुग्यो नि, यो एउटा भइसकेपछि चाहिँ एकातिर माओवादी आन्दोलनको इतिहास, अर्को त संयुक्त नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ मतलब गौरवपूर्ण इतिहास, त्यसलाई चाहिँ बेइज्जती गर्ने बेमानी गर्ने काम चाहिँ हाम्रै विगतको पार्टी नेतृत्वले गरेको कारणले संसदीय व्यवस्थाभित्रका अन्य नेपाली काङ्ग्रेस संसदीय व्यवस्थाको चाहिँ अब भनौँ न लक्ष्य त्यही नै हो, त्योभन्दा उकालो चाट्न सक्दैन सिद्धान्त त। जहाँसम्म चाहिँ एमाले हो, एमाले पहिल्यै मदन भण्डारीले प्रस्तुत गरेको 5औं महाधिवेशनमा प्रस्तुत गरेको र पार्टीको बहुमतले पारित गरेको बहुलवाद अथवा जनताको बहुजनवाद मार्फत संसदीय व्यवस्थामा चाहिँ जो प्रवेश गरिसकेपछि त्यो पार्टी बिस्तारै कहिले आफ्नो सरकार कहिले अरूसँग मिल्दै जाँदैन प्रतिहत चाहिँ पतन भइसकेको पार्टी थियो। त्यही पार्टीमा हिजो जनयुद्धको चाहिँ एउटा प्रक्रियामा एमालेको सूर्य चिन्हका विरुद्ध संविधान सभाका कि संसदको चुनाव होस्, स्थानीय चुनाव होस्, बहिष्कार गर्ने बेला चाहिँ तपाईँको देशव्यापी रूपमा अझ विशेष रोल्पा रुकुम कर्णाली क्षेत्रमा चाहिँ सयौँ कार्यकर्ताहरू सूर्य चिन्हको विरुद्धमा बोल्दाखेरि शहादत प्राप्त गरे, आज शहीद छन्। आज त्यही पार्टीको चाहिँ जसले गर्न लगायो त्यही पार्टीको नेतृत्व आज सूर्य चिन्हका निम्ति चाहिँ मतलब लुछाचुरी भएको छ एमालेको एउटा ग्रुपसँग। त भने यो सङ्कट अब समाधान गर्न सक्दैनन्। त्यसो भएको हुनाले यो जटिल बन्दै गएको छ र तपाईँले पहिल्यै भनिहाल्नुभयो पार्टीभित्रको किचलो यति मात्र भएको छ, एक अर्काले चाहिँ जति शब्दावली पाइन्छ नेपाली भाषामा नेपाली शब्दकोशमै छैनन्, शब्द नभएका पनि त सिर्जना गरिन्छ। अब कति बेला त चाहिँ मतलब भन्ने नि कमेडी चालले तरिकाले भएको भन्ने पनि छ। एकातिर चाहिँ प्रधानमन्त्री केपी ओली, अर्कोतिर चाहिँ पार्टीका अर्को अध्यक्ष पुष्पकमल प्रचण्ड, दुईटाको वाद युद्ध हेर्दाखेरि चाहिँ किन यसो भइरहेको छ त भन्दा मान्छे जो विचार बोकेर सिद्धान्त बोकेर दर्शन मार्क्सवादी दर्शन मालेनवाद अथवा मार्क्सवादी माओवाद समेतको वाद सिद्धान्त हिँडेका पार्टीहरू अथवा सबैलाई तिलाञ्जली दिएर सबै दिइसकेपछि विचार सक्यो भने मान्छे चाहिँ व्यक्तिगत झगडामा उत्रिनु रहेछ भन्ने एक मात्र प्रमाण हाम्रो सामु छ। त्यो प्रदर्शन गर्ने कसले गर्छ भन्दा एकातिर पुष्पकमल दाहाल प्रचण्ड, अर्कोतिर चाहिँ प्रधानमन्त्री त्यही पार्टीकै अर्को ग्रुपका नेता अध्यक्ष समेत हुनुहुन्छ केपी ओलीले गर्नुभएको छ। विचारविहीन भइसकेपछि, विचार सिद्धान्त विहीन भइसकेपछि मान्छे आपसमा हजुर छाचुडी तछाड मछाड गर्न यसलाई भनिन्छ नेपाली भाषामा हड्डीको लडाइँ, एक कुकुरे लडाइँ भनिन्छ। यही हो, हड्डीकै लडाइँ हो, हड्डीको लडाइँ हो, यहाँ केही पनि छैन। सिद्धान्त विचारहरूका लडाइँ, जनताका आवश्यकताको लडाइँ यहाँ केही पनि देखिँदैन छैन। किन भन्नुहुन्छ भने जो सरकार गठन भयो, जो पार्टी एकता हुँदाखेरि पार्टी एकता हुनु जरुरी थियो, हुनु पर्थ्यो। पार्टी एकता कम्युनिस्ट पार्टी विभाजन भएको अहिले होइन 2022-23 सालदेखि नै हो। त दुईटा धारा ऐतिहासिक झापा विद्रोहबाट आएको एमाले हुँदै आएको एमालेको पूर्व नेतृत्व जो केपीको नेतृत्वमा स्थापित भइसकेको थियो। अर्को त 10 वर्ष महान जनयुद्ध, 10,000 चाहिँ शहीदहरूको बलिदानलाई चाहिँ टेकेर आएको, हजारौँ घाइते अपाङ्ग विपत्ताहरूको रगतबाट आएको एउटा शक्ति एकता भयो नि। देश जनता क्रान्ति, यो देशमा नयाँ जनवाद, जनताको जनवाद हेर्ने आएको चाहिँ वर्ग सर्ववर्ग अधिनायक सहितको समाजवाद, त्यो पनि वैज्ञानिक समाजवाद हुने साम्यवादमा पुग्ने महान लक्ष्य लिएर चाहिँ मतलब बन्दुक पहिलोपटक चाहिँ हतियार उठेको त झापामा हो। त्यो झापामा नेता केपी ओली 14 वर्ष जेल बसेर प्रधानमन्त्री भएको, 10 वर्ष जनयुद्ध आफ्नो नेतृत्व राख्ने उसमा त्यो विराट बोकेर आएको नेतृत्व चाहिँ प्रचण्डको पार्टी हुँदाखेरि छलफल बहस सिद्धान्त दर्शन राजनीतिक कार्यक्रम कार्ययोजना कुनै पनि भएन। पुष्पलालले भित्र्याएको कम्युनिस्ट हजुर आज धुजा अवस्थामा छन्, कम्युनिस्टहरू एक ठाउँमा छैनन्। के देख्नुहुन्छ यहाँले नेपालमा साँच्चै कम्युनिस्ट नै छैनन् भन्ने कुराहरू पनि आउँछ कि नेपालमा कम्युनिस्ट नभएकै हो? यसो के भन्नुहुन्छ भने नि मैले भनिहालेँ नेपालमा पुष्पलाल बाहेक अहिलेसम्मका नेतृत्वमा चाहिँ मतलब
कम्युनिस्ट यिनी नेतृत्व भएका नेताहरू भइसकेका होइनन्। मोहन विक्रमजीलाई पनि देख्नु मोहन विक्रमजी भने जनसूत्रीय संशोधनवादी भन्ने आरोप लाग्यो, त्यो कुरो साँचो हो। उहाँले सधैँ चाहिँ क्रान्तिलाई अलमल्याउने काम गर्दै आउनुभएको छ। यो वैचारिक कुरा हो यो कि बिना तर सरकारमा जाने यी संसदीय व्यवस्थालाई चाहिँ कार्यसभाबाट जानुभएको छैन, तर क्रान्तिलाई अलमल्याउने काममा चाहिँ एउटा इतिहास विरासत भएको कारणले अब त्यसलाई छिचल्नु पनि गाह्रो छ कतिपयलाई। त्यहाँ गर्नुभयो भने अब हाम्रो पार्टी क्रान्तिकारी माओवादी पार्टी छ। अझै एकचोटि तपाईँले पुष्पलाल बाहेक नेपालमा सच्चा कम्युनिस्टहरू अहिलेसम्म देखिन भन्न खोज्नु भएको हो? एकदम छैन, सबै संशोधनवादी चाहिँ मतलब किताबमा गइसके। पहिलो चाहिँ म 2006 साल वैशाख 10 गते भारतको कलकत्तामा एउटा बिहारीको घरमा बसेर चाहिँ 4 जना कम्युनिस्ट चाहिँ मतलब युवाहरूले नेपाल कम्युनिस्ट पार्टी गठन गरे। 10 गते 12 गते चाहिँ कम्युनिस्ट पार्टी पहिला चाहिँ मतलब पर्चा आयो, त्यो पर्चा नयाँ जनवादी क्रान्तिको कार्यक्रम प्रकाशित गर्यो। देश अर्ध सामन्त अर्ध औपनिवेशिक छ। यो देशमा गएको क्रान्ति नयाँ जनवादी क्रान्ति जसरी चीनमा माओले गर्नुभयो, यहाँ पनि त्यही नै हो। वर्ग विशेष भएर जानुभयो, त्यो अहिलेसम्म यथावतै छ। यद्यपि धेरै विकास भएको छ अहिले। जनआन्दोलन जनसङ्घर्ष झापा युद्ध तपाईँ 10 वर्ष जनयुद्ध भयो। त यो भइसकेपछि जो नेताहरू आउनुभयो यहाँसम्म हामीले हेऱ्यौँ कि पुष्पलाल बाहेक 2010 सालमा पहिलो महाधिवेशन भएको चाहिँ बडा निर्वाचित पहिलो महामन्त्री मनमोहन अधिकारीदेखि लिएर पछिल्लो चाहिँ माओवादी जनयुद्धबाट आएका प्रचण्ड, झापाबाट आएका केपी ओली, माधव झलनाथजीहरू पनि चाहिँ संशोधनवादमा पतन भइसकेर प्रतिक्रियावादमा किता निर्माण गरिसकेको व्यक्तित्व हुन्छ। उहाँहरूको अहिले कम्युनिस्ट होइन, उहाँले निर्माण गरेको सञ्चालन गरेको जो नेकपालाई हामीले प्रतिक्रियावादी भनिसक्यो पार्टीले, यो संविधानलाई पुस्तकामी र प्रतिक्रियावादी भनिसक्यो पार्टीले। त्यो विशेषण अहिले आएर साबित भइरहेको छ त भने छैन। त्यसो भए तपाईँले आफ्नै क्रान्तिकारी माओवादीलाई पनि पूर्ण रूपमा कम्युनिस्ट देख्नु भएको छैन? कम्युनिस्टको लाइनमा हुनुहुन्थ्यो, विकास भइरहेको थियो, प्रचण्ड पथको विकास पार्टीले गरेको थियो। यद्यपि विचार स्वयं प्रचण्डले बोक्न सक्नु भएन। पार्टीले 2057 को चाहिँ दोस्रो राष्ट्रिय सम्मेलनले मार्क्सवाद माओवाद र नेपाली विश्वमा आधारित जनयुद्धको चाहिँ सञ्चालन नेतृत्व गरेको त्यो परिप्रेक्ष्यमा चाहिँ प्रचण्ड पथको विकासको एउटा विचारधारात्मक चाहिँ मतलब विकासको पनि स्थापित गर्यो। तर स्वयं प्रचण्डले त्यसलाई लत्याएर चाहिँ विचारविहीन भएर एमालेमा गइसकेपछि त्यहाँ सिद्धियो। त सवाल के त भन्नुहुन्छ भने हिजोका चाहिँ क्रान्तिकारी नेता भनेका मनमोहन कम क्रान्तिकारी हुनुहुन्थेन। तपाईँको 2006 सालभन्दा 6 साल राणाका विरुद्धमा चाहिँ उहाँ विराटनगरको जुट मिलबाट आन्दोलनमा जेल पर्नुभएको हो। पञ्चायतले चाहिँ मतलब के अरे 17 सालको प्रतिगमन पछाडि जब त्यसपछि चाहिँ 9 वर्ष जेल बसेको मोहन सिंह चाहिँ मनमोहन अधिकारी हो, क्रान्तिकारी नभएका होइनन्। तर जीवन क्रममा पार्टीलाई आन्दोलनलाई क्रान्तिकारी वर्गमा चाहिँ नेता जीवनतता दिन नसकेको अन्तिम अवस्थामा आउँदै चाहिँ आफूलाई निहित वर्ग स्वार्थ अनिहित चाहिँ व्यक्तिगत स्वार्थमा ढल्दै परिवार, आफ्नो सन्तान, निजी स्वार्थ, निजी मामिला, निजी उद्योग, निजी धन्दा गर्न थालिसकेपछि के भयो भन्नुहुन्छ भने सारा एनजिओवादी हुनु पुग्यो। आज हेर्नुहोस् त एमालेबाट आएको चाहिँ मतलब झापा विद्रोहबाट आएको एमालेका नेता कार्यकर्ताहरू कसैको स्कुल चाहिँ बोर्डिङ स्कुलहरू निजी कलेजहरू प्रसङ्ग म एकैछिन उठाउँछु। यही बिचमा हजुर मदन भण्डारीको पनि एकैछिन हामी चर्चा गरौँ न। उहाँलाई कस्तो व्यक्ति ठान्नुहुन्छ यहाँले? मैले पहिले भनिसकेको छु, मदन भण्डारी चाहिँ राष्ट्रवादी नेता हुनुहुन्थ्यो, वैचारिक रूपमा संशोधनवादी। नेपालमा संस्थागत रूपमा संशोधनवादलाई पार्टी महाधिवेशनबाट चाहिँ पारित बनाए जनताको बहुल्य जनवाद अनि चाहिँ संसदीय व्यवस्थामा चाहिँ कम्युनिस्ट आन्दोलन छिराउने पहिलो व्यक्ति चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो। यद्यपि उहाँ दरबारको विरुद्ध पनि चाहिँ खण्डिनु भएको र भारतीय विस्तारवाद अथवा राष्ट्रिय सवालमा खरो व्यक्ति जस्ता कारणले उहाँको चाहिँ हत्या पनि भयो। तर उहाँ चाहिँ बहुलवादलाई स्वीकारिसकेपछि बहुलवादीहरू कम्युनिस्ट हुँदैनन्, क्रान्तिकारी हुँदैनन्। यद्यपि कम्युनिस्टहरूले क्रान्तिको निम्ति चाहिँ संसदीय व्यवस्था उपयोग गर्छन्। लेनले 1905 र 1914मा त्यहाँको दुमा भनिन्छ संसदलाई प्रयोग गर्नुभयो, असफल भएपछि बल्ल त सशस्त्र विद्रोह मार्फत त्यहाँ चाहिँ अक्टोबर क्रान्ति सम्पन्न भयो भने चीनमा के थियो भन्नुहुन्छ भने संसदै थिएन। तर पनि माओले के भन्नुहुन्छ भने संसद भनेको चाहिँ खसीको टाउको छुनेर कुकुरको मासु बेच्ने पसलो भन्नुभएको थियो। आज त्यही साबित दुनियाँमा यहाँ पनि त्यही भएको छ। त्यसो भएको हुनाले संसदीय व्यवस्थामा चाहिँ प्रवेश गर्नेहरू, संसदीय व्यवस्थालाई चाहिँ आफ्नो कार्यदिशा बनाउनेहरू चाहिँ कमिसन त्यसो मदन उसो भयो भन्नुहोस्। अब हामी नेपालका कम्युनिस्ट भनाउँदाहरू हजुर भन्नु पर्यो, उसो भए
कम्युनिस्ट भनाउँदाहरू अझ कम्युनिस्टको बर्को ओढेका भन्छु मैले। त्यसभित्र तपाईँ पनि एउटा कतै न कतैको पात्र हो। हामी त्यही पार्टीभित्र, हामी त कम्युनिस्ट आन्दोलनभित्र लामो जीवन हाल्दै आएका छौँ। तर पद पैसा लोभ राजनीति या वा दुनियाँ गरेर चाहिँ पुरै संसदवादी ज्ञानमा गएर संसदवादी पार्टीहरू नेताहरूलाई चाहिँ उच्छेद गर्दै तिनको भण्डाफोर गर्दै चाहिँ आएको मेरो व्यक्तिगत जीवन भन्नुहुन्छ भने मैले भन्दिनँ। तपाईँले यस्ता पार्टीभित्र पनि चाहिँ अहिले बहस चल्यो भने क्रान्तिकारी अहिले किन भन्दा विभिन्न खालका ध्रुवीकरण हुँदैछन्। पार्टी कमिसन विभाजित छ। हामीले सशस्त्र जनविद्रोह मार्फत नयाँ जनवादी क्रान्ति सङ्गठन चाहिँ समाजवादमा बहिना जाने लक्ष्य साधनमा तयारी गरेका छ। तपाईँले देखा पर्यो भने त्यो पार्टीमा बसिन्न चाहिँ सुदर्शनजी। तपाईँले साँच्चै मार्क्सका कुरा गर्नुहुन्छ, सिद्धान्तका कुरा गर्नुहुन्छ। त्यही भएर त तपाईँ पनि माथि उठ्न सक्नु भएन, पद पाउन सक्नु भएन। हजुर, यही हो नेपालको राजनीतिको विडम्बना, यही हो। एकदमै सही कुरा गर्नुभयो। पद प्रतिष्ठा पैसा संसदीय व्यवस्थामा हुन्छ। कम्युनिस्टहरूमा त मार्क्सले भन्नुभएको छ नि त, होइन? बाँचे संसार, जिते संसार, अब हारे हतकट्टी। हामी त्योभन्दा अर्को त भन्नु नि। त्यो सर्वहारा विश्व सर्वहारा एक हो भन्नुभयो। त्यो सारा चाहिँ मतलब समानताको आधारितमा साम्यवादमा पुग्ने, जहाँ वर्ग हुन्न, जहाँ राज्य हुन्न भन्ने कुरा गर्नुभयो मार्क्सले। हामी त्यस सिद्धान्तलाई मार्दै त्यहाँ लेनिनवादको चाहिँ मतलब विकास भयो, माओवादको विकास भएपछि आज सिद्धान्तको पनि आज समाज आज विज्ञान र प्रविधिले विकास गरेर सँगसँगै चाहिँ मार्क्सवादले पनि आज माओवादसँग विकास गरिसकेको छ नि त। त्यसो भएको हुनाले के हो त भन्दाखेरि मार्क्सवाद मैले पद प्रतिष्ठा पाउनको निम्ति चाहिँ मैले कम्युनिस्ट पार्टी सदस्य 2030 सालमा लिएको होइन पुस्तकालबाट है। हामी चाहिँ नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने माओका रेड बुक गोजीमा हालेर हामी 4-5 कक्षा पढ्ने बेला हिँड्थ्यौँ हामी रुकुम जस्तो जिल्लामा, जहाँ त्यो बेला पुष्पलाल समूहको बढी वर्चस्व अथवा बोलवाला थियो। तब त्यहाँबाट अगाडि उठ्दाखेरि त्यहाँदेखि आजसम्म मैले चाहिँ म आफ्नो जुन किताब छ त्यति बेला चाहिँ मैले साँच्चीकै नेताको दलले चागटी संसदीय पार्टीका नेताहरूको चाहिँ लम्पट कार्यकर्ता भएको बेला धेरैपल्ट मन्त्री पाउँथ्यो, माननीय पाउँथ्यो। यस्तै शब्द भजाउनेहरू कहाँदेखि कहाँ पुगिसके। पुग्नुपर्छ तिनीहरू। अनि तपाईँहरू जस्ताको भूमिका के त? कमिला मासिँदाखेरि चाहिँ पहिला प्वाक लाग्छ। अहिले चाहिँ मतलब कम्युनिस्ट भन्नेहरूका चाहिँ जनयुद्धको नेतृत्व गरेका चाहिँ प्रचण्ड बाबुरामको चाहिँ शरीरमा प्वाक पलाएन। अरूको आज बाँकी छ, सिद्धिएको छ, प्वाक झरेका चाहिँ नाच्दैछन् आज सिसिमेराहरू। एमालेमा गएर कम्युनिस्ट पार्टी खोज्ने, एमालेमा गएर चाहिँ समाजवादका कुरा गर्ने, कहाँ के अवस्था भयो अहिले हेर्नुहोस् त तपाईँ। हामीले देख्यौँ नि, हामी हेरिरहेका छौँ नि अहिले। त्यही भएर चाहिँ हामी किचलो विचार पनि त्यहाँ बहस छलफल हुन्छ, पार्टीमा दुई लाइन सङ्घर्ष चल्छ, अन्तसङ्घर्ष भन्छ। त्यसलाई मार्क्सवादी पद्धतिमा हल गर्ने छ, त्यहाँ त मित्रवत तरिकाले चाहिँ बहस छलफल हुन्छ। त्यसमा चाहिँ मार्क्सवादी ढङ्गले चाहिँ विचार नमिले अर्कोमा जान्छ, विचारमा जान्छ, त्यसलाई चाहिँ दुई जनवादी केन्द्र सिद्धान्त जसलाई लेनिनवादी सिद्धान्त त्यहाँबाट भएर अगाडि जान्छ। आज व्यक्तिगत रूपमा हेर्नुहोस् त कस्तो हो, किन विचार बिना लड्ने भए त त्यही हो। स्वार्थ विचार त छैन, नैतिकता पनि रहेन नेपाली राजनीतिक दलका शीर्ष नेताहरूको। यहाँ यो भनिन्छ यता सुन्नु, विचार नभए नैतिकता कहाँ रहन्छ त नि? कम्युनिस्ट पार्टी भनेको कहाँसँग? कि त बुर्जा नै हुनु भन्नु पर्थ्यो। हामी काङ्ग्रेस भयौँ, हामी रापरपा भयौँ, हामी मधेसवादीका चाहिँ मधेस तराईतिरका पार्टी जस्तै भयौँ भनेर घोषणा गर्नु पर्दैन। यो कम्युनिस्ट पार्टीको झन्डा फहराएको छ, कम्युनिस्ट पार्टीको नाम राखेको छ, देशव्यापी रूपमा कामरेड भनिएको छ। त्यसलाई त हामीले भन्ने गएको कम्युनिस्ट पार्टीको चाहिँ मतलब होइन मार्क्सवादको जामा लगाएर चाहिँ नेपाली भूमिमा नाचेकाहरू कम्युनिस्ट होइन भने कम्युनिस्ट पार्टी नाम चाहिँ किन राख्नु पर्यो त? हो, यसको पछाडि मुख्य कारण नेपाली जनता कम्युनिस्टहरूको पक्षमा छन्। नेपाली जनता ठुलो 6 सालदेखि अहिलेसम्म आउँदा अत्यन्त धेरै लगानी गरेका छन्। यद्यपि जनसङ्ख्या 7 साल, तपाईँको 35-36 साल, 46 साल, 32-33 हजारौँको चाहिँ मतलब साधारण प्राप्त हो। त्यहाँ जनसङ्घर्ष जनआन्दोलन पनि नेपाली जनताको लाखौँ नेताबाट पसिना बगेर यहाँसम्म आएको राजनीतिक परिवर्तन भएका छन्। यद्यपि नेतृत्वले सम्झौता गरेका कारणले जनताले भनेको जस्तो पाएछन्। तर जनयुद्धदेखि चाहिँ मतलब कम्युनिस्ट आन्दोलनमा झापामा 5 जना अब भोलि 21 गते हेर्नु झापाको सुखानीमा के अरे इलामको सुखानीमा झापाबाट जेलसम्म चाहिँ तपाईँको झापा युद्धका झापा सङ्घर्षका लिडर 5 जना चाहिँ नेतालाई 45 साल गोली हानी मारेको दिन भोलि आउँछ। भोलि त चाहिँ उहाँहरूमा फुलमाला लगाएर चाहिँ गएको आँसु चुहाएर प्रतिक्रियावादी किताबमा दलाल भ्रष्टाचारलाई मौलाएका बलात्कार हत्या चाहिँ माफियाहरूका सारा अपराधीहरूका चाहिँ नेतृत्व सरकार नेतृत्व गर्नेहरूले भोलि गएर फेरि चाहिँ ती 5 जना चाहिँ केपी ओली सहितका झापालाई अहिले सलाम चढाउँदैछन्। हामी कहाँनिर चुकिया गते चाहिँ प्रचण्डजीहरूले चाहिँ 10 वर्षीय जनयुद्धका शहीदहरूलाई सलाम चढाउनु भयो। खै सम्झाएको यतिसम्म आउँदा के गरेको? हामी कहाँनिर चुकिया ल्याइएको छ। किन भन्दाखेरि कहाँनिर चुकेको भन्नुहुन्छ भने विचारमै चुकेको। विचार गलेपछि आकाशमा उडिरहेको जहाजमा
पखेटा खसेमा जहाज कहाँ पुग्छ? आकाशमा त्यसै उड्दैन चरा, प्रकृतिको नियम छ, उसँग पखेटा पढाएको हुन्छन्। विचार भनेको कम्युनिस्टलाई उडाउने भनेको त आकाश पाताल जहाँ जान सक्छ बनाउने विचार हो। मार्क्सवाद लेनिनवाद माओवादको सैद्धान्तिक हतियार हो, त्यो अस्त्र हो। त्यसलाई फालिसकेपछि जति सुकै उफ्रे पनि चाहिँ प्रचण्ड र केपी बाहेक केही भएन दुनियाँमा, त्यही देखिया छ। अरू कुरा छोडौँ हामीले, मैले त्यो भन्दै आएको छु। तपाईँहरूले 52 सालदेखि जनयुद्ध लड्नुभयो, परिवर्तनका लागि लड्नुभयो, जनताका लागि लड्नुभयो, तर तपाईँको पार्टीको तत्कालीन पार्टीको नेतृत्व गरेका नेताहरू आज प्रधानमन्त्री हुँदै आफ्ना आसेपासे आफ्ना नजिकका मान्छेहरूलाई भर्दै भर्दै सम्पन्नतिर जानुभएको छ। हजुर, तपाईँहरू उही मार्क्सवाद हुन्छ कि भन्नुभएको छ, कम्युनिस्टका नारा घन्काउनु भएको छ, एकदमै। तर भुइँमै हुनुहुन्छ। भुइँ छोडेर बिग्रियो, भुइँ छोडेर कहाँ पुगे? भुइँ छोड्ने बित्तिकै चाहिँ अहिले यो बाध्यता हो उहाँहरूको। नेपाली भूमि छोड्दैनौँ। मार्क्सवाद माओवादलाई उहाँहरूको अवसर हो कि तपाईँहरूको बाध्यता? त उहाँहरूको अवसर हो कि तपाईँहरूको बाध्यता हो? हाम्रो चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने ऐतिहासिक दायित्व हो, दायित्व हो। यो एउटा अवसर पनि हो। किन भन्नुहुन्छ भने चीनमा पहिलो महासचिव चाहिँ सन्तुस्यु, दोस्रो महासचिव लिलिसान र तेस्रो महासचिव वाङ मिङलाई चाहिँ माओ सेतुङहरूले नफ्याँकेको भए चीनमा क्रान्ति सम्भव थिएन। यस्तै अल्मले राख्थे केपी प्रचण्ड जस्ताहरूले, बाबुराम जस्ताहरूले। तर त्यहाँ स्कुलिङ थियो, पार्टी चलेको थियो। माओले 3/8 का नियम बनाउनु भयो, उदारतावादको विरोध गरेर भन्नुभयो, अन्तर्विरोधको बारेमा, व्यवहार बारेमा, हिसीपिटी पार्टी लेखन, एनान गोष्ठी जस्ता चाहिँ साहित्यिक चिन्तन होइन, कला साहित्यबाट विकसित गरिसकेपछि ती 3जना महासचिव जाँदाखेरि 1जना पार्टी त्यहाँ गएन। किन भन्दा त्यो स्कुलिङ राम्रो थियो, मार्क्सवाद लेनिनवाद त्यहाँलाई बेसरी चाहिँ सिकाएको थियो, माओ विचारलाई। यहाँ चाहिँ के छ भने स्कुलिङ गरिँदैन। आफूले चाहिँ मतलब टपटुङ्गे तालमा नेता भएको छ, नेता मन्त्री महामन्त्री भएको छ, मार्क्सवादलाई चाहिँ अध्ययन गरेको छ। अध्ययन त कसले? नेपालमा सबभन्दा बढी अध्ययन गर्ने व्याख्या गरेर चाहिँ मतलब प्रदीप गिरिजीले गर्न सक्नुहुन्छ। नेपाली कहाँ नेता हो नि, चिन्तक त होइन हाम्रो। तर चाहिँ मार्क्सवाद पढ्दैमा, मार्क्सवादको चाहिँ मतलब किताब ठेलीहरू घरमा राख्दैमा मार्क्सवादी भइन्न। हेर्नुहोस्, पार्टी कार्यालयको झन्डा तपाईँले आफू लामो समयसम्म रहेको आफ्नो नेतृत्वको खरो आलोचना गर्दै हुनुहुन्छ, यानि कि प्रचण्डको तपाईँले खरो आलोचना गर्दै हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराईको खरो आलोचना गर्दै हुनुहुन्छ। एकदमै किन गर्दै हुनुहुन्छ? उहाँहरू तपाईँहरूको त नेता हो, तपाईँ नेता मानेर हिँडिरहनु भयो त्यत्रो वर्षसम्म। एक ताकत तपाईँको चाहिँ तपाईँको अघि सानो भन्दै हुनुहुन्थ्यो, जर्मन विश्व कम्युनिस्ट सानो जर्मनका चाहिँ कम्युनिस्ट ठुला नेता, पार्टी सबै ठुलो त्यही पार्टी थियो रुसको भन्दा, कार्ल काउस्की असाध्यै विद्वान, असाध्यै ठुलो कर्दै नेता हुनुहुन्थ्यो। तर उहाँले चाहिँ संसदबाट समाजवाद आउँछ भनेपछि उहाँ संसदवादी बाटोमा जानुभयो। त्यसपछि लेनिन फुच्चे, लेनिनले पनि क्रान्ति गर्छ, बस्याछ चाहिँ स्विजरल्यान्डमा कुरा गर्छ रुसको क्रान्ति भनेर। तिनै काउसीले भनेका थिए। सानो पार्टी थियो, त्यो पनि ग्रुप अहिले जस्तै केपी ग्रुप र प्रचण्ड माधव ग्रुप भने जस्तो मान्छेले बोल्सेविक थियो। बोल्सेविक बहुत भयो त्यहाँको मान्छे अल्मत हो भाषा। अनि बोल्सेविकले पछि आएर चाहिँ 1917 अक्टोबर 25 चाहिँ क्रान्ति सम्पन्न गरिसकेपछि फुच्चेले क्रान्ति गरी ठुलो बनेको नेता संशोधनवादीबाट किताब समाप्त भएर गयो। तपाईँले हाम्रो सानो भन्नु विचार जोगाउनु पहिलो कुरो, बिउ जोगाइयो भने बारीमा चाहिँ उम्रिन सक्छ। तपाईँहरू पनि अहिले पनि फुच्चे हो। संशोधन पार्टीका सामु फुच्चे, कम्युनिस्ट पार्टी भनेका छन् आज सङ्ख्यामा फुच्चे। किन भन्नुहुन्छ भने प्रचण्डले चाहिँ मतलब जम्मा गर्दाखेरि लाखौँ मान्छे आगो देखायो, केपीले गर्दाखेरि चाहिँ आज मदन भण्डारी अथवा कुनै पनि काङ्ग्रेस नेताहरूले भन्दा ठुलो दरबार अगाडि देखाए। जनता हुँदा मान्छे बटुल्दैमा क्रान्ति हुने भए त यिनले समाजवाद लागु देश जनता बासको व्यवस्था हुँदैन थियो। आज 6 वर्ष 12 वर्ष केटीहरू बलात्कार, बच्चीहरू हाम्रो बच्ची बलात्कार हुने व्यवस्था के व्यवस्था हो? यस्तो कम्युनिस्ट यस्तो हुन्छ, केही बोलेका छन्, गरेका छन्, अपराधीलाई कारवाही गरेका छन्। तपाईँ यदि मात्र मार्सी चामल खाना दिएका एउटा व्यापारी एउटा माफियाको गएर उद्घाटन गर्छ, प्रधानमन्त्री चाहिँ पूर्वको झापामा गएर जहाँ कि शिक्षा क्षेत्रमा ठुलो विरोध आज विश्वविद्यालयहरू भयो, एउटा केउ जस्तो चाहिँ मतलब विश्वविद्यालय दिन लगाएर हेर्नुहोस्, मार्सी भात एक साग भात खाएको। यस्ता भोका नागा कम्युनिस्ट देशको क्रान्ति गर्छन् भन्नुहोस् त। एक सागमा बिग्रिने त्यो मार्सी चामल जुम्लामा हुन्छ, कालो कालो रातो चामल हो, कुनै नौलो छैन त्यो। त भने नेताहरू चिन्नु कहाँ त्यो प्रचण्ड खानु भयो, केपीले खानु, किन विरोध गर्ने भन्नुभयो? व्यक्तिगत केही पनि छैन, नातो पनि पर्ने मेरो केही पनि छैन। सवाल हामी क्रान्तिको निम्ति आफूले मान्दै आएको नेतालाई यति विरोध किन गर्नुहुन्छ भने विरोध गर्नुको पछाडि जनतालाई अलमलले
हामी कम्युनिस्ट नेता हौँ, हाम्रो पार्टी नेकपा सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, समाजवाद हौँ, संविधान बनाएको छौँ, समाजवाद हौँ, समृद्धि नयाँ नेपालका दुनियाँ कुरा गरेँ नि। जनता अलमल्लिएर चाहिँ अब कम्युनिस्टहरूलाई मैले भने नेपाली जनताको लगानी जनयुद्धको अन्तिमतिर आउँदाखेरि 10औं वर्षको जो अन्तिम आउँदाखेरि 80% भूभाग कम्युनिस्टले ओगटिसके, 80% चाहिँ मतलब जनसङ्ख्या माओवादी पक्षमा गइसक्यो भन्नेको हो नि त। हो पनि हेर्नुहोस्, पहिलो संविधान सभामा माओवादी आएको होइन शक्तिमा, त के त भन्दा विचार गरिसकेपछि चाहिँ अब अझै पनि चाहिँ नेपाली जनताले कम्युनिस्ट चाहेका छन्। नेपालमा काङ्ग्रेसलाई चाहिँ नेता मान्दैन, काङ्ग्रेसलाई चाहिँ राष्ट्रको चाहिँ मतलब देश जनताको यसले भलो गर्छ पनि छैन। किन भन्दा काङ्ग्रेस जहिले सत्ताको राष्ट्रघात भन्दा केही जनघात भन्दा केही गर्न, जसलाई हामीले चाहिँ मतलब गिर्जा काल भन्थ्यौँ। आज काङ्ग्रेसले काल हेर्नुहोस् के भयो के भएन, जनयुद्ध सुरु भयो के गरेन काङ्ग्रेसले, सेना लगाएन, प्रहरी लगाएन, के गरेन, टाउको मूल्य तोकेन। आज उनीहरूलाई प्रधानमन्त्री खोज्ने, आज उनकै वरिपरि भाग खोज्न जाँदाखेरि तिनको आलोचना नगरेर कसो गरेर भन्नुहोस् त। मार्क्सले गल्ती गरे मार्क्सै गर्थ्यौँ, लेनिनले गरे उतिखेर चिन्नु भएको थिएन। शान्ति प्रक्रियामा आइसकेपछि मात्रै प्रचण्डलाई चिन्नु भयो तपाईँहरूले। बर्स्टिन, काउस्की, गोर्बाचेभ, तपाईँको लिसाओ, चिर दङ सियाओपिङले विश्व कम्युनिस्ट आन्दोलन, चिनिया कम्युनिस्ट आन्दोलन, रसियन कम्युनिस्ट आन्दोलनलाई संशोधनवादी ध्वस्त पार्ने हामी तिनको आलोचना मरिमेटी गर्छौँ भने नेपालमा मैले भने नेताहरूले चाहिँ अन्तिम आएर मार्क्स लेनिनवादको खोल ओढेर, मार्क्स लेनिनवादको चाहिँ खास्टो अथवा बर्को ओढेर हेर्नुहोस् आज जनतालाई अलमल्ल्या छन्। अझै पनि लाखौँ मान्छे कस्ता कार्यकर्ताहरू पारेका छन्, कार्यक्रम माथि ओढेर भन्छ हा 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 गर्ने। तिनलाई एकजना विद्वान चाहिँ मतलब फरक विचार राख्नेले भन्नुभयो, लाखौँ लम्पट कार्यकर्ताले पार्टी विज्ञान भन्नुभयो। एउटा कानुनविदले मलाई शब्द जोडाउन मन लाग्छ, साँच्चै स्कुलिङ छैन, कुनै प्रशिक्षण छैन, मार्क्सलेनिनमा सिकाउनु छैन, कार्यकर्ता टाँठाबाट हाम्रो भविष्य छैन भन्ने यहाँनिर यस्तो पनि भन्छन् कि त्यतिखेर 12 बुँदे सम्झौता पछि यो क्यान्टोनमेन्टका कुरा, पार्टीको आन्तरिक स्रोतका कुरा, आर्थिकका कुरा नमिलेपछि तपाईँहरूको समूह प्रचण्डलाई छोडेर अलग भएको भन्छन्। आर्थिक लेनदेनकै कारण हो त्यो? बिल्कुल होइन, भन्न त त्यो भन्छन् नि। त्यो के भन्छन् भन्दाखेरि सिद्धान्त नबुझेका, विचार नबुझेका, पैसामा लागेका, भ्रष्टाचार गरेका नेताका वरिपरि खाने अथवा त्यो नेताले त्यस्तै क्यान्टोनमेन्टमा पैसा, जनयुद्धमा चाहिँ जनताले सङ्कलन गरेका, जनताका छोराले आफ्नो ज्यान फालेर बैङ्कहरू कब्जा गरेका पैसाहरूलाई वरिपरि ओछ्यान लाएर सुत्ने त्यो कुरा गर्छन्। तर कमरेड किरणको नेतृत्वमा हामीले चाहिँ ड्यास माओवादी निर्माण गऱ्यौँ नि, एमालेको के अरे नेकपा माओवादीको प्रचण्ड सहितको बाबु नेतृत्व चाहिँ मतलब प्रतिक्रियावादमा पतन हुन थाल्यो। संशोधनवादको बाटो हुँदै नव संशोधनवादमा पतन भइसकेपछि हाम्रो ग्रुपले, हाम्रो क्रान्तिकारी ग्रुप 1 वर्षमा चाहिँ मतलब किरणको नेतृत्वमा चल्यो। त्यसपछि चाहिँ संसद विघटन गरिसकेपछि उपाय भएन। हामीले चाहिँ 2069 सालको असार 2-5 काठमाडौँको बौद्ध राष्ट्रिय भेलाबाट हामी ड्यास माओवादी बनायौँ कि त्यहाँबाट बनाइसकेपछि हामीले के गर्नु भन्छ भने क्रान्तिका मतलब नेपाली क्रान्तिको झन्डा जो बाटोमा फ्याँकिएको त्यसलाई उठाउँदै विचारको रक्षा गर्न आइसकेपछि संशोधनवादीहरू यी प्रतिक्रियाबाट पतन भइसकेको भण्डाफोर नगरेसम्म नेपाली जनताले बुझ्नेवाला छैन। बुझाउन जरुरी छ। त्यसो भयो भने हामी के त भन्दाखेरि अहिले हाम्रो एउटा कार्यक्रम त भण्डाफोर नै हो। भण्डाफोर नगरिकन चाहिँ जनतालाई बुझाउन सकिँदैन, परिवर्तन पनि सम्भव छैन। त्यसो भए लेनले भन्नुभएको छ जति बेला राष्ट्र चाहिँ सरकारले देश चलाउन सक्दैन, जनताले सरकारलाई मान्छ, त्यो बेला विद्रोह हुन्छ। त्यो अवस्था आउँदाले त अब यो सरकारले कसैले मान्छ? केसीजी सुन्नुहोस् न, त्यतिखेर माओवादी आहा देश परिवर्तन हुन्ला, जनताका साँच्चै तल्लो निम्न वर्गका जनताको जीवनस्तर उठ्ला भनेर सुरु गरिएको यो माओवादी एकदमै अहिले हेर्नुहोस् त, वैद्य एकातिर हुनुहुन्छ, भट्टराई एकातिर हुनुहुन्छ, प्रचण्ड एकातिर हुनुहुन्छ, विप्लव एकातिर हुनुहुन्छ। हजुर, यही हो तपाईँहरूले देखेको सपना? यही हो तपाईँले हुन्छ। क्रान्तिको बाटो अप्ठ्यारो हुन्छ, क्रान्तिको बाटो बग्रेर जान्छ, सर्पाइल टाइल जान्छ। जनतालाई के दिनुभयो तपाईँले साँच्चै भन्नुहोस् त? जनताले त के दिनु भन्दा जनताले चाहिँ अब यिनीहरूले दिए, जनतालाई चाहिँ मतलब खरानी दिए। हामी जनतालाई दिन बाँकी छ। हामी त मुक्ति दिन्छौँ, देशमा नयाँ जनवाद मुक्ति दिनुहुन्छ तपाईँहरूले मुक्ति दिनुहुन्छ, न्यायकत्व समाजवाद दिनुको निम्ति हामी चाहिँ पुरा तयारी लागेका छौँ। र अरू कम्युनिस्टहरूलाई पनि, क्रान्तिकारी कम्युनिस्टहरू, विचार राख्नेहरू, देशभक्त, जनतान्त्रिक सत्य देशभक्तहरू तर मिलाउन सक्नुहुन्न, एकता बनाएर लैजानेको छ। तर मिलाउन सक्नुहुन्न। यस्ता खालका भाँड भैलो मचाउनेहरूले आफूलाई 10% जनयुद्धका नेताहरू, डाक्टर बाबु भट्टराई जस्ता मान्छेहरू देश यिनीहरूले खान्छन् त तपाईँहरू के गर्नुहुन्छ? सधैँ खाँदैन। सधैँ खान्थ्यो भने राणा शासन अहिलेसम्म रहन्थ्यो भन्नुहोस् है। अर्को यस्तैले खान्थ्यो भने चाहिँ मतलब राजतन्त्र 30 वर्षमा जाने थियो, सामाजिक राजतन्त्र। त्यसपछि आएर चाहिँ तपाईँ बहुदलीय व्यवस्थालाई राजतन्त्र मान्दै आएका 2062-63 को आन्दोलन चाहिँ ज्ञानेन्द्र शाहको अर्थात्
240 वर्षीय शाहवंशीय सामन्ती राजतन्त्रले आज नेपालमा हाली मुहाली गरेको हुन्थ्यो, हामी बोल्न लाग्यो तपाईँ हामी भेट्नु हुन्थेन। तर कहाँ पुग्यो तिनको इतिहास? एक दिन पालो सबैको आउँछ, सत्यको पालो आउँछ। जनता तयार हुनुपर्छ, हुँदैछ नि हेर्नु सब देख्नु होला। भोलि आज केपीले बोलाएर जम्मा हुने जनता ताली पिट्नेहरूले नबुझेरै हो। प्रचण्डलाई नेता मान्दैछन् माधव नेपाल नेतामा, तिनी जनताहरू जनतै हुने। तपाईँहरूले पनि त बुझाउन सक्नु भएको छैन नि जनतालाई त। बुझाउनुको निम्ति पहिला बादल नफाटी घाम लाग्दैन। बादल लागेको छ यहाँ, कुन बादल? दक्षिणपन्थी संस्कृतवाद नवसंस्कृत बादलको चाहिँ कुहिरो मडारेको नेपाली धरतीमा चाहिँ त्यसमा चट्याङ पार्ने काम चाहिँ अहिले केपी र प्रचण्ड ग्रुपले गरिरहेका छन्। जनता तर्सित छन्। बादल फाट्छ एक दिन, प्रकृतिको नियम हो यो। क्रान्ति तयार, किन रुसमा क्रान्ति हुन्छ भने कसैले बुझेको भए त्यहाँ चाहिँ जार शाहले के तयारी गर्थ्यो तपाईँ हामीले? चीनमा च्याङ्कासा त्यसरी भुटिन्छु भनेको भए च्याङ्कासा त्यो तरिकाले हुन्थ्यो, एकै रात भुट्थ्यो। त्यो उति बेला चाहिँ अमेरिका के अरे चीनको सहायता सहयोग थियो, तर सक्दैनन्। त्यही भएर माओले भन्नुभयो, तपाईँलाई भन्छु एउटा, प्रतिक्रियावादी कागजका बाघ हुनु भन्नुभयो। साँच्चीकै कागजका बाघ तर शत्रु बाघ पनि त साँच्चै कागजका बाघ। कागजका बाघ हुन्। अहिले चाहिँ संसदमा गएर चाहिँ कुर्लिने हिजोका कम्स्टप नामधारी चाहिँ मतलब कागजका बाघहरू हुन्, कागजी बाघ हुन्। जनतालाई त्यो कागजी बाघ तर्साइरहेका छन्। पहिला भनिन्छ कि पुरानो मान्छेले भन्थे बागसभित्र बाघले पनि मान्छे खान्छ भन्थे। त्यस्तै बागसभित्र बाघ भएर तर्साइरहेका छन्। टिक्नेवाला छैन, मान्छेले चिन्छ। हेर्नुहोस् दुनियाँ भोलि बदलिन्छ। त्यसमा अब हाम्रो जनतामा के आह्वान छ आग्रह छन् आदरणीय जनसमुदाय जनताभित्र, अब तपाईँहरूले पनि चाहिँ चिन्नुपर्छ। पार्टी चिन्ने, विचार चिन्ने, आफूलाई चिन्ने, आफूलाई बदल्ने। देशमा त जनताले म चीन र उत्तर कोरिया रुसमा गएर आएँ, म उत्तर कोरिया सबभन्दा होइन। आज पश्चिमा मिडियाले दुष्प्रचार गरेका छन्। त्यहाँ जतिको चाहिँ राम्रो व्यवस्था मैले गएका ठाउँ मैले देखिनँ। हामी नेपालमा त तपाईँले भनिहाल्नु यो अवस्था छ। उत्तर कोरियामा चाहिँ 65% महिलाहरू चाहिँ आकाशतिर हेर्छन्। 65% वैज्ञानिकहरू चाहिँ हतियार निर्माण गर्ने साइन्स टेक्नोलोजी भवन हामीलाई लगेर गयो त 5000 अट्ने एउटै मतलब हलमा 65% महिला चाहिँ मतलब वैज्ञानिकहरूले पुरै लगाएर कम्प्युटरमा काम देशमा स्थिरता आउने जनताले नभइकन मैले भन्न खोजेँ कमिसन नभइकन रुस बने हो। रुस विकास गर्ने ठाउँ कहीँ पनि साइबेतल हामी गएनौँ। सबभन्दा मुख्य ठाउँ मस्को राजधानी। विद्रोह सुरु भएको चाहिँ पेट्रोग्राड उद्योग लेनिनग्राड त अहिले सेन्ट पिटर्सबर्गमा चाहिँ कतै सुयो चाहिँ भन्दा कसै भ्रष्टाचारलाई भित्तो भत्काएर टाल्दा त खान्छ होला, तर छैन। चीनमा आज मान्छेहरू आँखा छन्। गरिबीको कुरा पनि त छैन। चीनमा मान्छे चाहिँ आज त्यहाँका महिला नानी केटाकेटीहरूले चाहिँ व्यक्तिगत कुरा छैन। त्यहाँ चीनलाई साँच्चीकै चिनको हामी चिने, हाम्रो चीन अमेरिकाको माथि पुऱ्याउनु भने हात यस्तो गर्छन्। कोरियामा गए चाहिँ अमेरिका 15 लाख चाहिँ हाम्रा कोरियन हाम्रा अग्रजले खरानीमा डुबेर चाहिँ कोरिया बचाएका हुन्। हामी 50 लाख हामी सादा दिन तयार छौँ, तर हामी कोरियालाई बचाउँछौँ। कोरियन हुन्छ भन्ने हामी त्यहाँ गयो बेला 1917को 9 अप्रिलदेखि 26 अप्रिल त्यहाँ बस्दा सुन्यौँ हामीले। साना साना भाइ बहिनीहरू महिलाहरूले पनि त्यस्तो उत्साह छ भन्दाखेरि कम्युनिस्ट नआइकन नेपाल बन्नेवाला छैन। यिनी कम्युनिस्ट अझै कति वर्ष लाग्ला, अझै कति समय लाग्ला, अझै कति समय लाग्ला। क्रान्तिको लेखाजोखा हुँदैन। यो त तयारी जस क्रान्तिकारीहरूले आन्दोलन नेतृत्व जति तयारी गर्न सक्छन्, जति जुटाउन सक्छन् सरजामा है भनिन्छ नि त। स्याल मार्न जाँदाखेरि बाघ मार्ने चाहिँ मतलब बुलेट तयार हतियार तयार गर्नु भने जस्तै त्यो गरेर कति सक्छौँ हामी, कति मिलाउन सक्छौँ। त्यो भएको कारणले चाँडो हुन्छ। हो त्यसले जति त्यो हुन्छ। किन भन्दाखेरि हामी आत्तिर हुन्न। प्रचण्ड बाबुमा त यो जनयुद्धको कुरा गर्नु, जनयुद्धको बेलामा आजै हुन्छ भोलि हुन्छ, नयाँ जनमत आयो रोल्पारोकोमा आइसक्यो आउँछ भन्न चाहिँ कुरा सुनाएको कारणले मान्छे ललायत पनि भयो, आशावादी पनि भयो। प्रचण्ड धेरै अब छिटो पुगिन्छ क्रान्ति हुन आत्या कारणले त आत्तिर उफ्रिया मान्छे अहिले एमाले डुब्नु हो। यही प्रसङ्ग तपाईँलाई उठाउँदै थिएँ। 12 बुधे समझदारी हतारमा गरिएको हो उसो भए त्यतिखेर योजनाबद्ध हतारमा होइन। थाकिसकेपछि विचारबाट गलिसकेपछि प्रतिक्रियावादीको आक्रमणबाट भइसकेपछि रोल्पा रुकुमको चाहिँ खारामा जो जनमुक्ति सेनाको चाहिँ 2061को असोज भदौ असोजमा त्यहाँ आक्रमण भयो। त्यसले ठुलै क्षति पनि भयो। त्यसपछि नाइट भिजन बोलाएको थिए यहाँका प्रतिक्रियावादीहरूले, काङ्ग्रेसी एमालेहरूले। अमेरिकी नाइट भिजनमा चाहिँ प्रचण्ड बसेको घरमा गोली हाल्न थाले। प्रचण्डको बङ्करभित्र बसेको गोली लगाएको घर अहिले पनि युट्युबमा पाइन्छ। त्यसपछि ल बसित दिने भयौँ भनेर प्रचण्ड बाबुले एमालेलाई गुहारेर, एमालेका नेताहरू वामदेव गौतम, युवराज घेउले थाई समिति हुनुहुन्थ्यो, उहाँले रोल्पाको चाहिँ नुवागाउँ लगेर हात मिलाएर चाहिँ छबुदे गरेर अनि उनी मार्फत चाहिँ सिउ गर्दै तपाईँको अर्को दिल्ली आत्तिएर अरू होइन आत्तिएको अब आत्तिएको असित दिने भइयो गयो जिन्दगी भनेर चाहिँ आत्तिएर गरेर 9 बुँदै गरे, 12 बुँदै गरे। त्यहाँबाट चाहिँ त्यसले फेरि राजा
ज्ञानेन्द्रले पनि तानाशाही लाद्यो, फासिस्टम लाद्यो। त्यसका विरुद्ध जनता नेपाली काङ्ग्रेस एमालेहरू अथवा 7 दल भनेका रत्नप्रसाद 500 मान्छे जम्मा हुँदैन थिए। कसैले पत्याएको थिएन। गिरिजाबाबुको टाउको फुटेन कि वामदेवको केपीआरका टाउको फुट्ने बेला अथवा केपी त पुलिस लगेर चाहिँ प्रहरी एकाडेमी चाहिँ महाराजा निस्किने बेला राजाको शक्ति हो, बैलगाडामा चढेर अमेरिका पुगिन्न भन्ने निस्किया हुन्। केपी त सम्झौता गरेर ज्ञानेन्द्रसँग। आज चाहिँ लोकतन्त्र जनगणना दुनियाँ कुरा गर्छन् मान्छेले भने साँचो हो त्यो। त्यसो भइसकेपछि अब थिएन। तर जब माओवादी चाहिँ खुला रूपले आउने भन्ने भइसकेपछि त्यहाँबाट 62-63 आन्दोलन उठेर 19 दिन ऐतिहासिक जनआन्दोलनले चाहिँ त्यसकोबाट संविधान सभाको निर्वाचनको तपाईँ देखाएको छ। त्यसपछि त के भयो त माओवादीको जनैहरू चाहिँ मतलब त्यो प्रचण्डहरू आएर 2063 को मङ्सिर 3 गते विस्तृत संशोधन गरे। विस्तृत संशोधन गर्दाखेरि चाहिँ हतियार अब केन्द्रमा राख्ने कुराहरू त भए। तर आजसम्म चाहिँ सशस्त्र चाहिँ युद्ध आधार मितिदेखि अन्त्य भयो भनेर सही गरे। त्यस दिनदेखि यता नेपालमा प्रतिक्रान्ति भयो। जनताले धोका पाएको अन्त्य धोका पा त्यहाँदेखि सुरु भएको हो। अझ पनि त्यो त्यतिखेरका पीडित परिवार घाइते अझै पनि रुँदैछन्, अझै पनि आँसु बगाउँदैछन्। 5 वर्षमा रुन्छन्, भोट उनलाई हाल्छन्। विडम्बना छ, दुःख छ। रोल्पारुकुम अथवा देशभरिका शहीदहरूलाई आज कहिले सम्झिने होइन पर्छ। सरकारमा पटक जानुभयो। पहिलोपटक त राहत अलिअलि गरिएको छ। सरकारमा जानुभयो पटक फेरि अहिले सरकारमा 2/3 भयो। एउटा शहीद परिवारलाई सम्झेर आँखामा टिलपिल आँसु पनि देखिन्छ नि त कहिले काहीँ। आँसु चुहाउनेले एक दिन हो, फागुन 1 गते र 14 गते, भोलि 21 गते चुहाउँछन् माओवादी नेताले। भोलि पनि देख्दा कहाँ कार्यक्रम सरौटा हान्छन् शहीदहरूलाई, झापाले पनि हान्छन् अनि रोल्पारुकुमबाट गइका आँसु माओवादी पनि हान्छन्। गइका आँसु चुहाउने, उनलाई टेकेर फुलमा लाएर जीवन धान्ने, खर्च जुटाउने, यस्ताले क्रान्ति गर्दैन। त्यही भएर हामी चाहिँ कस्या तपाईँहरू संसदीय व्यवस्था मान्दैनौँ भन्नुभएको छ। तर हामी एकैछिन यही संसदीय व्यवस्थाको विश्लेषण त गरौँ। हजुर, के देख्नुहुन्छ अबको यो सत्ता समीकरणलाई यहाँले कसरी नियालिरहनु भएको छ? के हुन्छ? केपी शर्मा ओलीकै नेतृत्वमा अब सरकार बन्नेवाला छ अथवा समीकरण कस्तो हुन्छ? यो के भन्दा यो नेपालको संसदीय व्यवस्था भनेको साम्राज्यमा देशको पुँजीवादीहरूको सडे गलेको संसदीय व्यवस्था। यिनीहरूले चाहिँ पुरा संसारकै उत्कृष्ट व्यवस्था भने। तर कति उत्कृष्ट उनले देखाइराखेका छन् 1 नम्बरमा। दोस्रो नम्बरमा चाहिँ नेपालको संसदीय व्यवस्था पहिले भारतमा, अहिले होइन, लालु यादवले चलाएको संसदीय व्यवस्थाको एउटा रूप हो यो। लालु यादवको त्यतिखेरको रूप हो यो। उसको चाहिँ अहिलेको चाहिँ नयाँ संस्करण हो यो। भ्रष्टाचार, लुट, हत्या, आतङ्क जे पनि गर्न मिल्ने। आज हेर्नुहोस् त कत्र हत्याकाण्डहरू भए। निर्मला चाहिँ मतलब 15 देखि लिएर आज बच्चीहरूको अरू हत्याकाण्डहरू। अनि चाहिँ तपाईँ वाइ बडी हत्या, तपाईँको यति धर्म के चाहिँ मतलब यो बालवटार खरिद बिक्री नेताहरूबाट सत्तामा बस्नेहरू महासचिवहरू भएको छ। कोभिड-19 को चाहिँ तपाईँको व्यवस्थापन भएका भ्रष्टाचार मन्त्रीहरूको चाहिँ सबलाई बचाउन, भ्रष्टाचारलाई बचाउनको निम्ति चाहिँ के गर्नुभयो? के संविधान व्यवस्था उहाँले त संसद बिगार्नु गरेको त आफ्नो भ्रष्टाचारीहरूलाई बचाउनलाई गर्नुभएको नि। भ्रष्टाचारीलाई बचाउनलाई गर्नु किनभने संविधानमा त कतै उहाँले चाहिँ संविधानको कुनै पनि धारामा 76 टेक्नु भएको छ, त्यहाँ बिगाड गर्न पाउनु पनि लेखेकै छैन। म त्यत्तिकै लेखेर फाल्नुभयो, उसले राष्ट्रपतिले गरिदिनु भयो अनि स्थगित भयो, फेरि बिग्रियो भन्ने पदको लागि होइन। त्यो त कानुनी ढङ्गले संसद बिगाड्नु भएकै थिएन। जस्ता तस्तै त्यो भने ठुलो साँचो। वकिलहरूले भने कानुन त मैले पनि देखाएको त्यही हो, तपाईँले देखाउनु त्यही हो। तर के त भन्दाखेरि प्रधानमन्त्री उयो 2/3 कुटेर फालिदिएपछि हल्ला फोर भयो 2 महिनासम्म ठाउँमा आइसक्यो। अब किन त भन्दाखेरि अब भ्रष्टाचारी कुरा भन्दा पनि सत्ता जाने भइसकेपछि प्रचण्डले 19 पेजको हाल्दा गर्दा चाहिँ प्रमुख चाहिँ मतलब संरक्षण भ्रष्टाचार लेखेको छ नि त। पहिला त के अब के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ मतलब त्यही हो। माओले भनेकै कुकुरको के अरे खसीको टाउको झुन्ड्याएर कुकुर मासु भन्ने पसल हो। मासु थुप्रेको छ त्यहाँ। अब बेचबिखन हुन्छ। तसाड मसाड हुन्छ। पर्सीबाट हेर्नुहोस् है, अनेक हुन्छ। त्यो किन भन्दाखेरि यही हुन्छ भन्न सकिन्न। कता स्वार्थ कहाँ मिल्यो? नेपाली काङ्ग्रेस जस्तो पार्टी हिजो टाउको मूल्य तोकेको पार्टी कहाँ अहिले अप्ठ्यारो परेको बेला प्रचण्ड नमस्कार गरेर चाहिँ चितवनबाट उडेर आफ्नो क्वार्टर चाहिँ नगएर कहीँ लगेर देउबामा जानुहुन्छ। देउबा चितवन देवी चाहिँ ओहो हिजो देउबा कति खुसी बा नाच्ने जस्तो लाग्यो देउबा। म त्यसो देखाएको थिएन पहिला खुसी। यतिसम्म कि प्रचण्डको प्रचण्ड भन्नु केपीले के हो भने अहिले मात्रै होइन, अर्को 2/3 प्रधानमन्त्री कोहीले फाल्ने आँट मलाई फालोस् हेर भनेर झापामा गएर भन्नुभयो अस्ति। त भने एकले अर्का थर्काउने, धम्काउने, त्यस्ता तल ग्रुपहरू बनाउने, त्यस्ता दलालहरू चाहिँ माफियाहरू पाल्ने, बिचौलिएकोमा चल्ने
सबै प्रचण्ड माधव झलनाथहरू केपी एउटा सबै संसदीय पार्टीको तरिकै यो त्यसमा जान्छ जहाँसम्म साँच्चीकै राजनीति गरेर चाहिँ नेपाली काङ्ग्रेसले साँच्चीकै राजनीति गरेर त यो बौद्धिक व्यवस्थालाई माने संसदीय व्यवस्थालाई मानेर जुन प्रचण्ड माधवले भने केपी ओली पर्सि चाहिँ 4 बजेबाट त्यहाँ बस्नु पनि पाउँदैन। मैले देखाएँ त्यही हो। नैतिकता छ, नैतिकता होइन, नैतिकता कसैसँग छैन, हुन्न। संसदीय व्यवस्था नैतिकै हुन्न नि। नैतिकता भएको मान्छे संसदमा जानै जान्दैन। कहाँ जान्छ? तपाईँले ट्रम्पलाई देख्नु भएन? ट्रम्पसँग त सबभन्दा अमेरिका होइन सङ्घात्मक राष्ट्र भएको फिलाडेल्फिया पहिलोपल्ट संविधान सभा मार्फत बनेको अमेरिकी संविधान जो चाहिँ 81 पल्ट संशोधन भयो, तर पनि त्यहाँ प्रेसिडेन्ट र सिस्टम हुँदा सबभन्दा चाहिँ राम्रो प्रजातन्त्र मुलुकमा चाहिँ अन्तिममा चुनाव हारेर चाहिँ के गरे? संसद भवनमा गोलाबारुद गर्न गएनन्, स्वीकार नै उनले। हामी अन्ततिर पनि छौँ। हजुर, एउटा प्रचण्डको एउटा अभिव्यक्तिको बारेमा म तपाईँलाई प्रश्न सोध्न चाहेँ। प्रचण्डले भन्नुभएको छ हामी पक्ष काङ्ग्रेस र जसपा मिलेर सरकार बनाऊ, त्यसलाई भारतले पनि मान्छ, चीनले पनि मान्छ, अझै बढी भारतबाट चाहिँ सहयोग हुन्छ भन्नुभएको छ। के भन्न खोजे हो? नेपाली राजनीति आफै चल्न सक्दैनन्? के हो भन्दाखेरि प्रचण्डजीहरू चाहिँ भारतीय दलाल सहज हुन्छ अरे भारतलाई, भारतीय एजेन्डा हो। मैले भनेको कुरो त मान्ने परम्परा गरिदिनै पर्छ। उहाँहरूको एजेन्डा हो उहाँहरू पहिलो नम्बरमा। दोस्रो नम्बरमा के हुनुहुन्छ भने केपी ओली पहिलो एजेन्डा हो। रहेको नेपालको सदस्य केपी ओली हुन्। महाकाली सन्धि गर्दा अहिलेसम्म बहुत ताजा छ। तपाईँको यो संसदीय व्यवस्था विघटन गर्ने बेलामा होइन त्यो सामन्त कुमार गोयल सेनाध्यक्ष को ल्याएर चाहिँ बनाएको त्यो एउटा पत्रकारलाई ल्याएर चाहिँ सगरमाथा हाम्रो भातमा नाम राख्छु भन्ने लगाउने केपी होइन, गुण लाउनलाई। त्यहाँबाट पछि विघटन गरे। त्यसो भएकोले चाहिँ के हो भन्नुहुन्छ भने केपी नाङ्गे। केपीको चाहिँ मतलब अब अझै भारतको सामु नाङ्गिसकेपछि अर्को पात्र, अर्को दलाल, नयाँ दलाल फेर्छ भारतले। जङ्गबहादुर पाला थियो, अहिले अब फरक पात्र फेर्दा मैले अब त्यो नाम पुरानो भइसक्यो। नयाँ पात्र खोज्दाखेरि प्रचण्ड माधवसँग त्यसमा चाहिँ अब एक सकेपछि नेपाली कहाँ जुटाएर गर्ने र गरेर यसलाई नौमा पात्र भारतले पात्र फेरि पात्र फेर्दैछ। उहाँहरू नयाँ पात्र हो। को बन्ने देख्नुहुन्छ यहाँले? अब नयाँ पात्र अब किन भन्दा जो पात्र अहिले प्रचण्ड माधवलाई उनले रोजेको छ, उनले खोजी गरी पनि सकेका छन्। तर चाहिँ तागत संसदीय भित्रको एउटा हुन्छ नि प्रक्रिया तागत कम हुने भागले नेपाल पुरानै अमेरिकी हुँदै भारतीय चाहिँ एजेन्टको रूपमा काम गरेको ठुल्ठुला राष्ट्र, नदी नाला, देश बेच्नमा चाहिँ भारतलाई ठुलो नेपाल बिचेर सहयोग गरेको नेपाली काङ्ग्रेसका नेताहरू छन्। अहिले उनलाई अगाडि सारेर चाहिँ सत्तामा काङ्ग्रेस आउने सम्भावना यहाँले देख्नुभयो? एकदमै छ। यो साँच्चीकै चाहिँ सत्ता फेर्ने हो भने, होइन भने केपीलाई 2 वर्षमा मान्नु पर्यो। हस्, प्रचण्डहरूले कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो। यसको लागि यहाँलाई मलाई विशेष धेरै धन्यवाद छ तपाईँले दिनुभयो। यो चाहिँ मतलब माउन्टेन टिभीका तपाईँ पत्रकार सुदर्शन धेरै धन्यवाद पार्टीलाई दिन्छु। आदरणीय दर्शकबिन, आज हामी नेपालको राजनीति, नेपालका कम्युनिस्ट र अब बन्ने सरकार र यहाँका राजनीतिक पात्रहरूको बारेमा विश्लेषण गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा मार्क्सवादी चिन्तक तथा लेखक, क्रान्तिकारी माओवादीका नेता हस्तबहादुर केसी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।